दर्शकवृन्द, हामी विभिन्न क्षेत्रका तह र तबकाका मानिसहरूसँग कुराकानी गर्छौँ। उहाँहरूले समाजमा के कस्तो योगदान पुर्याउनु भएको छ, उहाँले देशलाई अगाडि बढाउन के कस्तो योगदान पुर्याउनु भएको छ, आर्थिक क्षेत्रमा योगदान, सामाजिक क्षेत्रमा योगदान, विभिन्न कार्यहरूमा उहाँले पुर्याउनु भएको योगदानको हामी हाम्रो युट्युब च्यानलमा चर्चा गर्ने गर्छौँ। त्यस्ता व्यक्तिहरूलाई हामी प्रोत्साहन गर्ने गर्छौँ, समर्थन गर्ने गर्छौँ। आज हामी त्यस्तै एकजना व्यक्तिसँग उहाँको व्यापारिक पक्ष, उहाँको सामाजिक पक्ष, उहाँले समाजमा गर्नुभएका काम, उहाँले आर्थिक क्षेत्रमा गर्नुभएका कामको बारेमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ दमौलीका एकजना व्यवसायी विष्णु पराजुली। विष्णुजी, स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद माधव सर। कति भयो तपाईँ यो व्यापार क्षेत्रमा लाग्नु भएको, व्यापारिक क्षेत्रमा लाग्नु भएको? म चाहिँ व्यवसायिक हिसाबले लागेको चाहिँ तपाईँको 18-20 वर्ष जति भयो। 18-20 वर्ष जति भयो, हजुर। कस्तो थियो त्यो बेला यो व्यापार गर्नेको, व्यापारीको अवस्था? एक किसिमले त्यो प्रजातन्त्रको समयमा कस्तो थियो? पक्कै पनि माधव सर, यस्तो हो, यो हामी चाहिँ युवा अवस्था भएको कारणले गर्दाखेरि हामीले त्यति प्रजातन्त्रको चाहिँ पहिलाको पुरानो व्यवस्था र हामी प्रजातन्त्रको व्यवस्थामा बिचमा हामी सन्तुलन भएर चाहिँ त्यति भोग्न पाएनौँ। यद्यपि पनि हामीले पछिल्लो समयमा आएर यो नयाँ शासन व्यवस्था लागू भइसकेपछि व्यवसायिक क्रियाकलापका लागि अलिकति व्यवसायलाई राज्यले हेर्ने दृष्टिकोण पनि कस्तो छ भने एउटा बीचको मापदण्डमा रहेर, कुनै पनि व्यवसाय सञ्चालन गर्दाखेरि बीचको मापदण्डभित्र रहेर, राज्यले अङ्गीकार गरेका क्षेत्राधिकारभित्र रहेर सञ्चालन गर्नुपर्ने विधिका कारणले गर्दा व्यवसायहरू अलिकति अहिलेको परिवेशमा चाहिँ अलिकति पहिला जस्तो खुल्ला भन्दा पनि अलिकति खुम्चिएर आफ्नो व्यवसाय सञ्चालन गर्नुपर्ने स्थिति रहेको छ। भन्न खोजेको के भने, करका दायराका विषय, घरबालका करका विषयहरू होइन, व्यावसायिक समस्याका विषयहरू, यद्यपि मजदुरका विषयहरूमा पनि अलिकति पहिलाभन्दा अलिकति सबै कुरामा ज्यालादेखि लिएर सबै कुरामा बढ्दो स्थिति छ। पहिलाभन्दा अलिकति फरक चाहिँ फरक छ माधव सर। तपाईँको भनाइको मतलब व्यवसाय गर्न अलिक गाह्रो छ? गाह्रो छ। तपाईँ त आफै हार्डवेयर व्यवसायमा पनि संलग्न हुनुहुन्छ, अरू व्यवसायमा पनि संलग्न हुनुहुन्छ, के छ त्यो समस्याहरू? यस्तो छ, हार्डवेयर व्यवसाय भन्नाले कस्तो भने, यो निर्माण अन्तर्गत पर्ने हो, निर्माण अन्तर्गत पर्ने भएको हुनाले अहिले राज्य नै विकास निर्माणको चरम के अरे स्थितिमा, यो विकास निर्माणको स्थितिमा आइसकेको, अब राजनीतिक स्थितिबाट पनि कोल्टो फेरेर यो विकास निर्माणको स्थितिमा आइसकेको हुनाले हार्डवेयरको व्यवसाय चाहिँ एकदम माग चाहिँ बढ्दो छ माधव सर। तर मैले के भन्न चाहन्छु भने, यो विषम परिस्थितिका कारण, कोभिडका कारणले गर्दाखेरि पहिलाको तुलनामा यो एक डेढ वर्ष अगाडिभन्दा अहिले चाहिँ हार्डवेयरको व्यवसाय चाहिँ नितान्त कम छ, र त्यो पनि मैले महसुस गरेको छु। समग्र व्यवसायको कुरा गरौँ, त्यति राम्रो व्यवसाय गर्ने अवस्था छैन, न सरकारको नीति, न एक किसिमले बजार भाउ, सबै कुराले गर्दा निकै गाह्रो छ। एक किसिमले लगानी गरेर लगानी उठाउनु नि गाह्रो छ भन्ने थुप्रो कुरा सुनिन्छ नि, तपाईँको अनुभव कस्तो छ? व्यावसायिक हकितका लागि त राज्यले एउटा नीति त अवलम्बन गरेको छ, तर कस्तो रहेछ भने हाम्रो राज्य संरचना चाहिँ जतिसुकै परिवर्तन गरे पनि पहिलाको स्थितिबाट अहिलेको स्थितिमा आउनलाई अलिकति त्यो ढाँचा संरचनाहरू चेन्ज गर्न, परिवर्तन गर्न पक्कै पनि गाह्रो छ। त्यो आम व्यापारी साथीहरूले महसुस गर्नुभएको छ। भर्खरै मात्रै पनि नेपाल उद्योग वाणिज्य महासङ्घको चुनाव भएको छ, त्यहाँ नयाँ खालको नेतृत्वहरू आउनुभएको छ। कतिपय ठाउँमा संहिताको संरचनाअनुसार चल्नुपर्ने भएको हुनाले त्यो संरचनाअनुसार चल्नका लागि अहिले अब विकेन्द्रीकरण भएको छ, बजार गाउँ गाउँमा गएको छ, गाउँपालिका नगरपालिकाको स्थितिले गर्दाखेरि त्यो भएको कारणले त्यसलाई हेरेर, सहर र गाउँलाई हेरेर मध्यनजर गरेर राज्यले नयाँ खालको व्यवसायिक रणनीति अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ उद्योग व्यवसायीहरूको, ती सङ्घ संस्थाहरूले गरेको काम के व्यवसायको लागि उपयुक्त छन्, उपभोक्तालाई उपयुक्त छन्? यो सबै सङ्घ संस्था जन्मिनको लागि त नेपालमा आवश्यक पनि छैन होला भन्ने मलाई लाग्छ, किनभने आखिरीमा तात्विक अर्थ चाहिँ के हो भने व्यवसायकै हकितको लागि गर्ने हो। यहाँ चेम्बर अफ कमर्स भनौँ, उद्योग वाणिज्य सङ्घ भनौँ, बजार इकाई भनौँ, होइन व्यासनगर उद्योग वाणिज्य सङ्घ भनौँ, होइन विभिन्न सङ्घ संस्था, सटर भाडा व्यवसाय सङ्घ भनौँ, समग्रमा व्यवसायको हकितकै लागि गर्ने हो माधव सर। तर वस्तु त अन्तिममा गएर व्यवसायको पिरमर्काका लागि जुन एउटा छाता सङ्गठनको रूपमा उभिएका चेम्बर अफ कमर्स, नेपाल उद्योग वाणिज्य महासङ्घ लगायतका ठुला महासङ्घहरू छन्, यिनीहरूकै मातहतमा रहेर व्यवसायको हकितका लागि लड्नुपर्ने, बुलन्द आवाज उठाउनुपर्ने हो भन्ने मलाई लाग्छ। जस्तै ती सङ्घ संस्थाहरूले उठाएका आवाजले व्यवसायीहरूलाई मात्रै सपोर्ट गराएको छ कि उपभोक्ता मैत्री पनि छन्, त्यो पनि विचार गरेको छ ती सङ्घ संस्थाहरूले? उपभोक्ता मैत्री हुनुपर्ने हो, तर कस्तो हुन्छ भने माधव सर, एउटा तितो यथार्थ, जस्तो उद्योग वाणिज्य सङ्घले गर्ने क्रियाकलापहरू चाहिँ कस्तो हुन्छ भने व्यावसायिक हकितका लागि हुन्छ, तर नितान्त उपभोक्ताका लागि गर्ने
का लागि चाहिँ उपभोक्ता मञ्च भनि छ। उपभोक्ता मञ्च चाहिँ नेपाल अधिराज्यको हकमा आवश्यक परेको खण्डमा राज्यको अगाडि केही चाहिँ अगाडि गएर आफ्नो आवाजहरू चाहिँ राख्ने, तर समग्रमा जिल्लामा अनि विभिन्न व्यावसायिक र विभिन्न खालका क्षेत्रमा गएर ती उपभोक्तालाई के पिरमरका परेका छन्, उपभोग्य सामग्री बजारमा छ कि छैन, त्यसको मापदण्ड के हो भन्ने कुरामा चाहिँ उपभोक्ता हित संरक्षण केन्द्र चाहिँ त्यति लागेको हो भन्ने महसुस चाहिँ आम व्यापारीले गर्न पाएको स्थिति चाहिँ छैन जस्तो लाग्छ। राज्य छ, सरकार छ, विभिन्न स्थानीय सरकारहरू छन्, तैपनि व्यवसायीहरू अलिकति एक किसिमले मनपर्ति गर्ने मोनोपोली गर्ने भएका व्यवसायीहरूको मूल्य दर पनि एउटै छैन, मनपर्दी छ भन्ने सुन्न पाइन्छ नि, उपभोक्ताहरूले त्यस्तो भन्नुहुन्छ, सर्वसाधारणले त्यस्तो भन्नुहुन्छ, त्यो बारेमा तपाईँले ध्यान दिनुभएको छ, विचार गर्नुभएको छ, कस्तो छ बजारको अवस्था? पक्कै पनि माधव सर, मलाई त के लाग्छ भने यो उद्योग वाणिज्य सङ्घले उपभोक्ता मञ्चले हेर्ने होइन यो विषयमा, यो विषयमा गुणस्तर तथा नाप्तोल विभागले कुन बजारमा कुन खालको व्यवसायले कस्तो खालको चाहिँ काम गरिरहेको छ, व्यवसायको प्रकृति हेरेर उसले मूल्य सूची राखेको छ कि छैन, अब इभन उसले चाहिँ तपाईँको गुणस्तर मापदल निर्धारण गरिरहेका मापदण्ड अन्तर्गत रहेका सामानहरू राखेको छ कि छैन, यस्ता कुरामा चाहिँ यो गुणस्तर तथा नाप्तल विभाग भन्ने छ, त्यो चाहिँ अलिक बढी बजारमा सक्रिय हुनुपर्ने हो, त्यो पनि अब सिडिओ साफको मातहतमा रहेको हुन्छ, तथापि पनि उसलाई छुट्टै एउटा सरकारको चाहिँ छुट्टै अभिन्न अङ्ग भएको हुँदा बरु त्यसमा जनशक्ति छैन भने जनशक्ति थपेर भए पनि अनुगमन गर्ने कुरामा चाहिँ राज्यको तर्फबाट छुट्टै निकाय भएको हुँदा त्यो निकायले गर्नुपर्छ भन्ने मेरो भनाइ। राज्यको निकायले गर्नुपर्छ, त्यो त एकदमै कम्पलसरी कुरा हो, तैपनि व्यवसायीहरूको सङ्घ संस्थाहरू छन्, तपाईँहरू जस्तो जागरुक युवाहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, त्यो एउटा नैतिकता पनि त याद गर्नुपऱ्यो नि व्यवसायीहरूले, त्यो होइन र सरकारमा कुरा उठ्छ नि, त्यो कुरालाई चाहिँ अलिकति एडजस्ट गर्न सकिनँ, किनभने राज्यले गर्दै मात्रै हुने व्यवसायले चाहिँ नगरे नहुने भन्ने चाहिँ होइन, तर व्यवसायले पनि गर्नुपर्ने हो। त्यो कुरो कस्तो छ यहाँ, समस्या कस्तो छ भने हामीले हाम्रो लागि चाहिँ अर्काले खनिदिनुपर्ने हाम्रो समस्या, हाम्रो समस्या हामीले नदेखिने अर्काले चाहिँ त्यो कुरा उजागर गरिदिनुपर्ने भएको हुँदा हाम्रो व्यावसायिक हकितले जति गर्यो गर्यो, व्यावसायिक छाता सङ्गठनले जति गर्न सक्यो सक्यो, नसकेको खण्डमा राज्यले पनि त्यो विषयमा घचघच्याउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो। तपाईँ त सटर व्यवसायी सङ्घ तनहुँको अध्यक्ष पनि हुनुहुन्छ, हजुर, के छ यहाँ सटर भाडा व्यवसायी सङ्घको क्रियाकलापहरू कस्तो छ, सटर भाडा गरेर व्यवसाय गरेर बस्ने व्यवसायीहरूको अवस्था कस्तो छ, ती समस्याहरू कस्ता छन् सुनाउनु ती बारेमा? अलिकति फरक छ माधव सर, यो किनभने तपाईँको 3 वर्ष अगाडिको व्यवसायको प्रकृति र अहिलेको व्यवसायको प्रकृति अलिकति फरक छ। पहिला बजार केन्द्रित व्यवसाय हुन्थ्यो, हजुर, अहिले चाहिँ कस्तो छ भने ग्रामीणमुखी गाउँमा पनि गाडीहरू, गाउँमा पनि यातायातको साधन, गाउँमा पनि चाहिँ तपाईँको सबै पहुँच पुग्ने भएको हुँदा गाउँमा पनि व्यवसायको विकेन्द्रीकरण भएको छ। तर कस्तो छ भने यहाँ अलिकति थोरै समस्या भाडामा बस्नेको चाहिँ छ, इभन सटरमा बसेर व्यवसाय गर्नेको मात्रै होइन कि भाडामा बसेर व्यवसाय सञ्चालन गर्नेको पनि समस्या चाहिँ छ। त्यसको लागि चाहिँ के हो भने एउटा भाडाको निर्धारण गरिदिन पऱ्यो, जस्तो अलि बढी चल्ने अलि बढी व्यवसाय हुने लाइनमा चाहिँ त्यही अनुसारको भाडाको मापदण्ड बनाइदिने, अलिकति कम हुने ठाउँमा कम अनुसार गरिदिन पर्ने, यो चाहिँ हुनुपर्ने हो। तर कस्तो हो भने यसको लागि चाहिँ अलिकति थोरै त्यो घर भाडामा लगाउनु हुने जुन घरबेटी बुद्धिजीवी महानुभावहरू हुनुहुन्छ यो विषयमा चाहिँ उहाँले सोध्नुपर्ने, यो लाइनमा अलिकति कम चल्छ भने यो लाइनमा अलिकति कम गरौँ, यो लाइनमा अलिक बढी गरौँ भनेर एउटा भाडाको मापदण्ड चाहिँ विभिन्न सङ्घ संस्था बसेर कोर्डिनेसन हुन्छ, असमान मापदण्ड छ, त्यो असमान मापदण्डलाई चिर्न तपाईँ त अध्यक्ष हुनुहुन्छ, के गरिरहनु भएको छ, के छ? हाम्रो चाहिँ प्रयास जारी छ माधव सर, अब किनभने हामीले के गर्छौँ भने बोल्दा बोलिन्छ, व्यवहारमा कार्यान्वयन गर्न चाहिँ अलिक सकिया जस्तो देखिँदैन, किनभने प्र्याक्टिकली व्यवहारमा देखिने चिजहरू गर्न सकेका कुरा हो। हामी भटा कस्ता खालका समस्याहरू आउँछन् भने घरबेटीले हामीलाई निस्की भन्यो, हामीलाई हट भन्यो, यति भाडा बढायो भन्ने आउँछ, त्यसका लागि हामीले लिखित निवेदन दिएर बिना शुल्क ऊ सदस्य भए नि नभए नि हामीले एकदम निस्वार्थ भावनाले हाम्रो संस्थाले काम गरेको छ, त्यो त एउटा छुट्टै पाटो रह्यो। अर्को कुरा के हो भने यो मापदण्डको विषयमा चाहिँ सरकारको प्रतिनिधित्व रहने गरेर अरू व्यावसायिक सङ्घ संस्थाको एउटा रोभरमा एउटा मापदण्ड चाहिँ बनाइनुपर्छ भन्ने हाम्रो माग हो। सरकारले विभिन्न कार्यालयहरू स्थापना गरेको छ तनहुँ दमोलीमा, कर कार्यालय, राजस्व कार्यालय, तैपनि व्यवसायीहरूले राजस्व तिर्ने कर तिर्ने मामलामा निकै कर छली गरेको आरोप लाग्ने गर्छ, कहिलेकाहीँ फेला पर्छ, दमोलीमा छापा मार्दा पनि अनुगमन गर्दा पनि फेला पर्छ, त्यसलाई अलिकति सरकार मैत्री बनाउन राज्यसँग अलिकति समन्वय गर्न तपाईँहरूले तपाईँहरूका सङ्घ संस्थाहरूले यस्ता केही गरेका छैनन्? पटक पटक यस्तो कुरा उठिरहन्छन्, त्यो त गरेको छ, किनभने उद्योग वाणिज्य सङ्घ तनहुँ उद्योग वाणिज्य सङ्घ आफैमा पनि हाम्रो छात्र सङ्गठन हो होइन, हाम्रो माउ संस्था हो, उहाँहरूसँगै रहेर हामी समन्वय गरेर अगाडि बढेको स्थिति पनि छ। तर एउटा कुरा के हो भने
खाता अपडेट अनि आफ्नो चाहिँ ट्याक्स भ्याटको कुराहरुमा आफू अपडेट भएर व्यवसाय बस्नका लागि उलाई तालिम प्राप्तको आवश्यकताको जरुरी छ। अहिले राज्यले के गरेको छ भने तपाईको कम चल्ने होटललाई पनि केरे भ्याटमा लगेको छ अनि कम चाहिँ आय स्तर हुने मान्छेलाई पनि भ्याटमा तान दिएको छ। हामीले हाम्रो माग के हो भने जति भ्याटमा लाग्ने जति क्षमता छ वार्षिक रूपमा उहाँले जति आय व्यय चाहिँ गर्न सक्नुहुन्छ आम्दानी र खर्च जति हुन्छ र बाँकी बचेको आम्दानी हुन्छ त्यसलाई हेरेर मात्रै उहाँको मापदण्ड बनाइदिनुहोस् भ्याटमा भन्ने हाम्रो माग हो। तर के छ भने राज्यले होटल सञ्चालन गर्ने भन्ने बित्तिकै होटललाई पनि भ्याटमा लगिदिने त्यसपछि तपाईँको साना तथा मझौला व्यवसायलाई पनि भ्याटमा लगाइदिने यस्ता खालका मापदण्डले गर्दाखेरि कयौँ नयाँ आएका व्यापारीहरूलाई अप्ठ्यारो भएको छ। तर हजुरले भने जस्तो अलिकति कर छलीका विषयहरू यो अहिले मात्रै होइन माधव सर, यो धेरै पहिलादेखि नै कर छलीका विषयहरू आएको थियो। अहिले त के छ र तपाईँको भ्याट बिल काटेर आन्तरिक राजस्व कार्यालयमा पेश गरिन्छ तर पहिला चाहिँ योभन्दा धेरै जघन्य थियो, तपाईँ प्यान बिलको भरमा चल्थ्यो राज्य, अहिले चाहिँ भ्याटमा छ, कयौँ परिवर्तन छ, परिवर्तन गर्नलाई केही समस्याहरू चाहिँ छन् त्यसलाई सुधार्न सकिन्छ। तपाईँको विचारमा व्यवसाय गरेर खान सजिलो छ कि गाह्रो छ नयाँ व्यवसाय गर्न मानिसहरूलाई पनि तपाईँको भनाइ एउटा प्रेरणा हुनुपर्छ किनभने तपाईँ अलि सानै उमेरदेखि व्यवसायमा लाग्नुभएको। व्यवसाय गर्न त धेरै गाह्रो नै छन त तर कस्तो सरकारी तौरबाट गाह्रो छ कि बजारमा कम्पिटिसन गाह्रो छ? बजारमा कम्पिटिसन त जे चिजमा नै हुन्छ माधव सर है, म यो अनलाइन खबर माध्यमबाट नि म के सुनाउन चाहन्छु आम उपभोक्ता आम व्यापारी साथीहरूलाई भने तपाईँले लगानी गरेको व्यवसाय कस्तो होस् भने त्योबाट उत्पादन गरेर त्यसैमा लगानी गर्ने खालको होस्। तपाईँले एकैचोटि लगानी गर्ने त्यो अनि त्यसपछि माइनस त्यस्तो अलिकति धराशायी हुने खालको व्यवसाय सञ्चालन नगर्नुहोस्, एकैचोटि ठुलो लगानी नगर्नुहोस्, सानो लगानीबाट सानो पुँजीबाट त्यसलाई विस्तारित गर्दै अगाडि बढाउने खालको चाहिँ धारणा राख्नुहोस्, त्यो खालको मानसिकता राख्नुहोस्। त्यसपछि राज्यले अहिले तपाईँको चाहिँ एउटा उद्यमी कर्जा भनेर 15 लाख बराबरको उद्यमी कर्जाको चाहिँ अवधारणा ल्याएको छ, यसलाई पनि हेरेर तपाईँले अगाडि बढ्नुभयो भने 15 लाख भनेको 15 लाखको पुँजीबाट तपाईँले वार्षिक रूपमा म 15 अलिकति बढाएर 25-30 बनाउँछु भन्ने जुन खालको कन्सेप्ट राख्नुहुन्छ त्यसले तपाईँको व्यवसाय पक्कै पनि अगाडि बढाउन सजिलो चाहिँ बनाउँछ। पुराना व्यवसायीहरू व्यापार गरेर खाने अवस्थै रहेन, गर्नै नसक्ने भयो, के गर्ने होला भनेर गुनासो पनि गर्नुहुन्छ, त्यस्ता कुराहरू पनि सुनिन्छ, कस्तो छ? कोरोना महामारीले त गाह्रो बनाएको छ तैपनि समग्रमा बुझ्दा चाहिँ के हो भने पुराना व्यवसाय अलिकति ठुला घरानीय व्यवसाय होला त्यस्तो खालको समस्या पनि भयो होला, किनभने अब जस्तो खालको संरचनाले भएको थियो अहिले देशको परिस्थिति विश्व परिस्थिति त्यस्तो छैन। तैपनि एउटा कुरा के हो भने जस्तो परिस्थिति छ त्यो अनुसार उहाँहरू पनि चल्न सक्नु पऱ्यो, अब परिस्थितिले माग गर्यो नि त, अब होइन हिजो हाम्रो बुवाआमाहरूले पुरानो सोच राख्नुहुन्थ्यो भने हामी त्यो सोचबाट अलिकति फरक परिवर्तन भयो, जस्तो उहाँहरूले पुरानो संरचनाले व्यवसाय सञ्चालन गर्नुभएको थियो नि अहिले अनलाइन चाहिँ सिस्टमबाट बिजनेस चलेको छ। तपाईँको बुटोलबाट चढेको गाडी दमोलीमा आएर उसको गाडीबाट माल अनलोड भएपछि नै त्यसको बल्ल आइपिएसहरू खोलिन्छ, लक अनलक खोलिन्छ, त्यस्तो सिस्टमबाट व्यवसाय चलाएको छ। त्यो कुरामा उहाँहरूको कन्सेप्ट पनि डेभलप हुन पऱ्यो र अहिले आएको टेक्नोलोजीमा उहाँहरू एडभान्स हुन पनि प्रयास गर्नु पऱ्यो, त्यो खालको जनशक्ति पनि राख्नु पऱ्यो। तपाईँसँग व्यापारिक कुरा गरियो अब अलिकति सामाजिक कुरा गरौँ। तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थाहरू पनि आबद्ध हुनुहुन्छ, एउटा सचेत नागरिक हुनुहुन्छ, राजनीतिक आस्था पनि राख्नुहुन्छ, कस्तो छ समाजमा बसेर सामाजिक काम गर्न कतिको सजिलो छ दमोलीको कुरा गर्दा? दमोलीमा काम गर्न त म यहीँ अलिकति बढी लगनशील मेहनत गरेको भएको हुनाले मलाई दमोली चाहिँ त्यति धेरै काम गर्नलाई असहज जस्तो लाग्दैन, किनभने जहाँबाट मान्छेले परिवर्तन गर्यो, प्रगति गर्यो, जहाँबाट मान्छेले मेहनत गर्यो, जहाँ जो जुझारु भएर लागेको छ त्यो ठाउँको लागि मान्छेको अवश्य पनि माया लाग्छ, जन्मघर भने जस्तै दमोलीको हकमा चाहिँ व्यवसाय गर्न एकदम सकिन्छ माधव सर। एउटा कुरा के छ भने अहिले व्यास नगरपालिकाले एउटा कृत्रिम ताल भनेर जुन खालको माथिको पुलमा अवधारणा ल्याएको छ एउटा यसलाई चाहिँ एकदम बृहत रूपले अगाडि बढाइयोस्, मेरो हाम्रो यहाँ रहेका सम्पूर्ण व्यवसायीहरूको तर्फबाट होइन हाम्रो सटर भाडा व्यवसायीको तर्फबाट पनि म यो आग्रह गर्न चाहन्छु। हामीसँग कालिका जङ्गल पार्क छ त्यसलाई अलिकति बृहत तरिकाले एउटा परियोजना अन्तर्गत अलि बढी बढाइयो अलि अगाडि डेभलप गरियोस्। त्यसपछि 108 फुटको मूर्ति छ अनि हामीसँग अहिले पछिल्लो समयमा अलि बढी चाहिँ पर्यटकहरूको आन्तरिक पर्यटनहरूको विकास भएको ठाउँ मानुङ डाँडा सँगसँगै हाम्रो काउ डाँडा छ, यहाँमाथि आएर तनौसुर छाप्दी बरा ढोरबरा यिनीहरूको अलिकति गुरुयोजना अन्तर्गत रहेर तनहु जिल्लाले विकास गर्यो भने समग्र तनहुको विकास हुन्छ र दमोलीको विकास हुन्छ। तपाईँले जुन सम्भावना भएका क्षेत्रहरू भन्नुभयो नि त्यसका विकास गर्न लामो समयदेखि प्रयास गरे पनि त्यति रूपरेखा कोरिएको छैन, के होला केही चाँडै बन्ला यस्तो देख्नुहुन्छ अहिले स्थानीय निकायहरूले प्रदेश सरकारले अन्य सरकारहरूले त्यस्तो काम गरेको पाउनुहुन्छ?
यस्तो हो, यस्तो यस्ता खालका धार्मिक संस्थाहरूको विकास गर्नका लागि चाहिँ सानो पुँजीले हुँदैन, यसलाई गुरु योजना अन्तर्गत रहेर रेड बुकमा पारेर राष्ट्रिय योजनामै पारेर यसलाई अगाडि बढाउनुपर्छ भन्ने हो। तर कस्तो हो भने कम्तीमा पनि त्यो योजनालाई खर्च गरिसकेपछि पटक पटक बजेट माग्नेको सिस्टम चाहिँ अन्त्य हुनुपर्छ। एकचोटि एउटा बजेट हालिसकेपछि के त्यसमा संरचनाहरू बनाउनु पर्ने हो, त्यो संरचनाहरू एकैचोटिको कामको सिलसिलामा एउटै बजेटले भ्याइयोस्, बरु समय 5 वर्षको टाइममा 7 वर्ष लागोस्, अनि निर्माण दिँदा पनि निर्माण कम्पनीहरूलाई अलिक बढी ती चाहिँ अप्ठ्यारोमा नपरेका राम्रा जुजारु भएर लाग्ने खालका निर्माण कम्पनीहरूले हात लिएर त्यसलाई काम गर्यो भने सम्भव छ, यो देखिन्छ सम्भव, एकदम म त देख्छु। तपाईँ त विभिन्न सामाजिक सङ्घ संस्था पनि संलग्न हुन्छ, ती दमौलीमा सक्रिय भएका, तनहुँ जिल्लामा सक्रिय भएका सामाजिक सङ्घ संस्थाहरूले गरेको कामलाई कसरी निहाल्नु भएको छ? पक्कै पनि माधव सर, कस्तो हो भने यहाँ सामाजिक सङ्घ संस्थाहरू धेरै छन्। लायन्स क्लब छ, तपाईँको चाहिँ लियो क्लब, रोट्रिया क्लब, रोटरी क्लबहरू होइन, विभिन्न युवा क्लबहरू छन्, सामाजिक सञ्जालहरू छन् होइन, अनलाइन मिडिया खबरहरू छन्, पत्रपत्रिकाहरू छन्, उपभोक्ता हकित मञ्चहरू छन्। तर एउटा कुरा के रहेछ भने यस्ता कुरामा जन सरकार यो अहिले आएको यो स्थानीय सरकारले यस्ता सङ्घ संस्थाहरूसँग रहेर हामीले दमौलीमा के गर्न सकिन्छ, तनहुँमा भएका सम्भावनाका क्षेत्रहरूलाई के गर्न सकिन्छ भनेर स्थानीय निकायले अलि बढी चासो लिएर एउटा छुट्टै समन्वयकारी भूमिका निर्वाह गरेर त्यो खालको सबैको प्रतिनिधित्व हुने गरेर एउटा सामाजिक रूपमै अभिप्रेत हुने खालको एउटा समिति जस्तो बनाएर अगाडि बढ्यो भने, चाहे त्यसले पर्यटन गरे पनि, चाहे त्यसले व्यवसायको हकितका लागि काम गरे पनि, एउटा मार्गनिर्देशन दिने खालको टिम बन्यो भने पक्कै पनि स्थानीय निकायलाई पनि सपोर्ट गर्नेछ र राज्यलाई पनि यसले ठुलो टेवा दिनेछ भन्ने मलाई लाग्छ। त्यस्तो गर्न केले रोकेको छ, के राजनीति हाबी हुन्छ? राजनीति हाबी भन्दा पनि कस्तो भने विषम परिस्थिति अनुसार नेपालमा भर्खरै मात्रै संहितामा लागू भएको हाम्रो परिवेश, अनि सँगसँगै काम गर्न स्थानीय निकायले गरेको एउटा मापदण्ड र यो स्थानीय निकायको पहिलो चरण, किनभने अब आउनेलाई त सजिलो होला सिस्टम बसिसकेपछि, अहिले भर्खरै गरिरहँदाखेरि काहीँ अब के अरे विकासका पूर्वाधारहरू, अफिस स्थानान्तरण, अफिस बनाउने कुराहरू, अफिसको व्यवस्थापनका कुराहरू, स्थानीय निकायमा पनि कर्मचारीको व्यवस्थापनका कुराहरूले गर्दा अलिकति यो अप्ठ्यारो भयो होला। अबको चरण चाहिँ पक्कै पनि त्यो हुनेछ, यो राजनीतिले पनि यति धेरै नगाज्ला जस्तो लाग्छ। र मलाई के लाग्छ भने अब अलिकति फड्को मार्ने हो भने नेपालमा नयाँ परिवेशबाट अगाडि जानुपर्छ राजनीति पनि। तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिलेको अवस्था देखेर? अहिलेको परिवेश अनुसार म सन्तुष्ट चाहिँ छैन। यो के हो भने अब गएर कुन चाहिँ काङ्ग्रेस कम्युनिस्टले कुन के अरे हैसियतले भोट माग्ने त, यो गर्न पाइएन, पाइयो भनेर दिएकालाई पनि ठिक छ, नपाइयो भनेर प्रतिपक्षलाई राखेको पनि ठिक छ जस्तो लाग्छ। तर के हो भने अब माग्ने के त भन्दा दियौँ हामीले के भन्ने कुरामा अलिकति अप्ठ्यारो होला। तर के हो भने एउटा सिस्टममा राख्न, अब सिस्टममा राख्न के गर्ने त, तपाईँको 100 मा 100 रिजल्ट कहिले पनि आउँदैन, तर रिजल्ट नआउँदाको अवस्थामा पनि काम गर्न सकिन्छ भन्ने कुरामा हामी लाग्न पऱ्यो। हामी लाग्ने भनेको राजनीति दललाई सचेत बनाउने हो, त्यो कुरामा उहाँहरूले सोच्नुहुन्छ र सोच्न बाध्य हुनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। राजनीतिक दललाई सचेत गराउँदा गराउँदै पनि उहाँहरूले कुरा मान्नु भएन भनेर अहिले त एक किसिमले लोकतन्त्रको विरुद्ध, गणतन्त्रको विरुद्ध राजावादीहरू, आफूलाई राष्ट्रवादी भन्नेहरू सडकमै आउनुभएको छ नि ठुलै मात्रामा। यसबारेमा के छ यहाँको धारणा? म त एउटा प्राइभेट चाहिँ व्यवसाय सञ्चालन गरेको मान्छे, यही नै हो भनेर मैले त भन्न सक्दिनँ। तर नेपाल परिवर्तन गर्ने हो भने एउटा कुनै न कुनै एउटा मियो चाहिँ चाहिन्छ। मियो बिनाको दाइ त तपाईँको अहिले हामीले त गर्न सकिया होइन, सम्भव छैन भने यहीँ राजै हुनुपर्छ भन्ने होइन कि, अब कार्यकारी राष्ट्रपतिको निर्वाचन गरेर हो कि होइन, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचन प्रणाली अवलम्बन गरेर हो कि, कुन तरिकाले हो एउटा चाहिँ बस चलाएर, तर एउटा चाहिँ सक्षम व्यक्तिलाई, सक्षम व्यक्ति पनि 5 वर्षसम्म यो प्रतिपक्ष, यो सत्ता पक्ष नभनिकन, यहाँ चाहिँ थाई कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी नभनिकन आफ्नो तरिकाले चलाउने खालको प्रावधान भयो भने नेपालको विकास हुन्छ। समग्रमा अहिले जुन भइरहेको छ त्यसमा त्यति सन्तुष्ट हुनुहुन्न तपाईँ? यो परिवेशमा सन्तुष्ट भन्दा नि विषम परिवेशले गर्दाखेरि म सन्तुष्ट छैन। राजनीति दल त राजनीति नै, खेती नै राजनीति हो होइन, हाम्रो व्यवसाय खेती भने जस्तो उहाँहरूको राजनीति नै हो। राजनीतिको एउटै खेती के हुन्छ भने राजमा कसरी बस्ने नीति अवलम्बन गर्ने भएको भएर फरक चिज हो। तर के हो भने त्यो पनि कस्तो हुनु पऱ्यो भने के अरे प्राइभेट व्यवसायहरूलाई, आम जनतालाई चाहिँ सबै कुराबाट प्रत्याबुद्धि दिने खालको नीति हुनुपर्ने थियो। अलिकति खिचातानी भएको कारणले त्यसमा म मात्रै होइन सबै सन्तुष्ट छैनन् भन्ने मलाई लाग्छ। हस्त, हाम्रो सर्वज्योति अनलाइन खबरमा यहाँले कुरा गरेर आफ्नो अमूल्य विचार राख्नुभयो, थोरै व्यवसायको बारेमा, तपाईँको सामाजिक क्षेत्रको बारेमा, तपाईँले गरेका कामहरूको बारेमा कुरा बुझ्नु पाइयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद माधव सर, म यो सर्वज्योति अनलाइन खबरलाई पनि म आभार व्यक्त गर्न चाहन्छु। यस्तै खालका कुराहरू यहाँ यो तनहुँ जिल्लामा रहेका र अन्य क्षेत्रमा रहेका व्यावसायिक साथीहरूलाई, विभिन्न क्षेत्रका मान्छेहरूलाई यसरी नै ल्याएर
प्रत्यक्ष संवाद गरिदिनका लागि तपाईहरुको निरन्तर प्रयास रहिरहोस् यसका लागि अग्रिम शुभकामना दिन चाहन्छु धन्यवाद धन्यवाद दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो विष्णु पराजुली अग्निबली भनिसकेको छु उहाँ एउटा व्यावसायिक व्यक्तित्व सामाजिक व्यक्तित्व उहाँसँग हामीले उहाँको व्यावसायिक जीवनको बारेमा व्यावसायिक पाटोको बारेमा सामाजिक पाटोको बारेमा केही कुराकानी गर्ने प्रयास गऱ्यौँ केही जान्ने प्रयास गऱ्यौँ पक्कै पनि युवा व्यक्ति हुनुहुन्छ युवा सामाजिक व्यक्तित्व हुनुहुन्छ यहाँहरूले पनि उहाँबाट केही कुराहरू सिक्ने अवसर प्राप्त गर्नुहोला हामी त सबैलाई स्वागत गर्छौँ सबै युवाहरूलाई सबै वृद्धहरूलाई सबै नेपालीहरूलाई स्वागत गर्छौँ उहाँको विचार व्यक्त गर्न हामी प्लेटफर्म प्रदान गर्न सधैँ तत्पर छौँ हस् त कार्यक्रम हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद